बसेर सबै कुरा टिप्नु पर्यो नि। घुस ठ्याक्कै खान मिल्ने गरी कानुन बनाउनु मिल्छ छन् जसले त्यो अन्य आवश्यक काम भने पहिला तोक्दिने त्यो। अनि मैले यो काम किन गरेँ भने मलाई कानुनले ध्यास गरेँ घुस लिएन अनि म गर्दिनँ भन्दा अच्छा महोदय मान्य मन्त्रीज्यूको पालाबाट सुरु भयो भने हामी पनि औँलो ठगाएर हाम्रो पालामा संसदले जनमुखी कानुन यसरी बनायो भन्न पाउँछौँ। पुर्यायो इमानपूर्वक मन्त्रीजी आएर ठ्याक्क उभिएर जवाफ दिनु पर्यो नि। सरकार हेर्छ देख्दैन सदनको गरिमा घट्यो भने व्यवस्थामाथि प्रश्न उठ्छ। अपराधीहरूको जग्गा चाहिँ लिन सकेको छैन सरकारले। किसिम किसिमको जग्गा छ अध्यक्ष महोदय देशभरिमा बसेकालाई त्यही बस्न दिने भनेर कानुन बनाएको छ भर्खरै च्याप घाँटीमा समातेर गएर फेरि त्यहाँका जनतालाई उठिवास लाउने प्रकारको काम गर्नु हुँदैन। उद्घाटन व्यापक रूपमा मन्त्रीले भ्याउने तर संसदमा जवाफ दिन नभ्याउने। अब त राजाको जग्गा रे त्यो वीरताको जग्गा रे त्यो अहिले पनि वीरता छ रे त्यो। सबै मन्त्रालयका प्रतिनिधि आएर टन्न बस्नु पर्यो नि अध्यक्ष महोदय। प्राय सबैले हेर्छन् देख्न चाहिँ साह्रै थोरैले देख्छन्। खेर बोल्ने फरक फरक कुरा जसले गर्छ बेइमान त्यही हो। राहदानी विधेयक हामीले पास गरिसक्यौँ। यो अध्यागमन विधेयक हो। यो दुईवटा विधेयक एक आपसमा सम्बन्धित विधेयक हो। विधेयक ल्याउनु नयाँ बनाउनु सब राम्रो कुरा हो तर विधेयक पेश गर्दा मेरो अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो विधेयक बेठिक भयो भने दोष कसले पाउँछ? कानुन बेठिक बन्यो भने दोष कसले पाउँछ? सरकारले होइन सांसदले संसदले व्यवस्थाले फलानु व्यवस्थामा फलानु संसदले पास गरेको। त्यसकारणले कानुन बनाउँदाखेरि मापदण्ड निर्देशिका कार्यविधि सरकारलाई बनाउने गरी दिइने हाम्रो व्यापक बढ्न थाल्यो। यसले ठुलो नोक्सान हुन्छ। 80% कानुन कार्यपालिकाले बनाउन थाल्यो। 20% कानुन मात्रै संसदले बनाउने कुरा हुन थाल्यो। यो बढ्दो क्रममा बढ्यो। पञ्चायत हुँदा बढ्दै आयो। जति जति बुढो हुँदै गयो भने जस्तो नयाँ व्यवस्था हुँदै आयो या बुढो हुँदै गयो तब त्यति त्यति यो कानुनहरू बेठिक रूपमा संसदले चाहिँ बनाउन नि कानुन सरकारले बनाउन थाल्यो। घुस ठ्याक्कै खान मिल्ने गरी कानुन बनाउनु मिल्छ संसदले? ठ्याक्कै घुस ठ्याक्क माने ठ्याक्कै ठ्याक्क ध्यान मिल्ने यस्तो प्रकारको बनाउन मिल्छ कि मिल्दैन? यही मात्र विधेयकको कुरा गरेको छैन मैले। कुरा के हो भने जस्तो देहाय बमोजिमको काम गर्न सक्नेछ भनेर क ख ग घ ङ गरेर ग्यो पुर्यायो। ग्योसम्म पुर्याइसकेपछि अनि लास्टमा के लेख्यो भने अन्य आवश्यक काम गर्ने। के हो त्यो अन्य आवश्यक काम भने? पहिला तोक्दिने त्यो। अनि मैले यो काम किन गरेँ भने मलाई कानुनले ध्यास गरेँ घुस लिएन अनि म गर्दिनँ भन्दा त यस्तो प्रकारको कानुन व्यापक रूपमा हेर्नु पर्यो। व्याख्यात्मक टिप्पणी धारा तिर्ने गरी ल्याउनु भएन। किन व्याख्या गरे? त्यो दफा किन चाहियो? त्यो दफा नभए के हुन्छ? यस प्रकारले हाम्रै सरकारको पालामा हाम्रै मन्त्रीले त्यो काम सुरु गरे कति राम्रो हुन्छ? प्रत्यायोजित व्यवस्थापन किन गरियो? आर्थिक टिप्पणी किन गरे? हेर्नु जम्मा चारवटा लाइनमा यो ऐन ल्याउनुको उद्देश्य भनेर चार लाइन ध्यान यो ऐन आवश्यक भएको ल्याउने काम भएको था त्यस्तो नि हुन्छ। त्यस कारणले यो ऐन किन चाहियो हौ? यसका कारण के हुन्? यो ऐन भएन भने के हुन्छ? यो ऐन नल्याउँदा के अप्ठ्यारो पर्छ? यो सारा चिज अध्यक्ष महोदय मान्य मन्त्रीज्यूको पालाबाट सुरु भयो भने हामी पनि औँलो ठगाएर हाम्रो पालामा संसदले जनमुखी कानुन यसरी बनायो भन्न पाउँछौँ हो कि होइन? थाहा छ यो के बोल्ने? देखेको कुरा बोल्ने, हेर्नु भनेको र देख्नु भनेको फरक फरक विषय हो अध्यक्ष महोदय। प्राय सबैले हेर्छन् देख्न चाहिँ साह्रै थोरैले देख्छन्। ब्रह्मज्ञानीहरूले देख्छन्, इमानपूर्वक हेर्नेले देख्छन्, सर्वसाधारण जनताले इमानका साथ ध्यानपूर्वक हेरे भने देख्छन्। त्यसैले 74 सालपछिको आम निर्वाचनपछिको सरकारले गरेको काम प्राय सबैले हेरे तर सर्वसाधारण दूरदृष्टि राख्ने ज्ञानीहरूले मात्र देखे। जे देखिन्छ त्यही बोल्नु, देख्ने र बोल्ने फरक फरक कुरा जसले गर्छ बेइमान त्यही हो। देख्ने एक थोक, बोल्ने अर्को थोक,
इमानपूर्वक देख्ने र इमानपूर्वक बोल्ने हरेक नागरिकको र प्रतिनिधिको कर्तव्य हो। त्यसैले अहिले कुरा उठ्या छ यो व्यवस्थाका विरुद्धमा कुन्नी को आए अरे यस प्रकारका कुरा उठ्या छ। संसदको गरिमा भएन भने व्यवस्थाको गरिमा हुँदैन। संसदमा मन्त्रालयका सबै मन्त्रालयका प्रतिनिधि आएर टन्न बस्नु पर्यो नि, अध्यक्ष महोदय यहाँ कुन विषयमा सांसदले बोल्छन् मन्त्रीलाई थाहा छ, अहिले विशेष समयमा आज मैले कुन विषयमा बोलेँ, अरू मान्य सदस्यले कुन विषयमा बोल्नुभयो त्यो मन्त्रीलाई थाहा छ छैन। त्यसपछि त जम्मै मन्त्रालयका मान्छे एक एकजना प्रतिनिधि दर्शक दीर्घ वा सरकार बस्ने दीर्घमा आएर बसेर सबै कुरा टिप्नु पर्यो नि, अनि रेकर्ड राख्नु पर्यो नि, त्यस अनुसार चाहिँ व्यापक रूपमा गएर छलफल गरेर भोलिपल्ट वा पर्सिपल्ट इमानपूर्वक मन्त्रीजी आएर ठ्याक्क उभिएर जवाफ दिनु पर्यो नि। जवाफ नदिने बोले पनि हुने नबोले पनि हुने, ठिक बोले पनि हुने, बेठिक बोले पनि हुने, मनलाग्दो बोले नि हुने, मन्दलाई नबोले पनि हुने, यस्तो प्रकारको सदन भएपछि सदनको गरिमा घट्छ अध्यक्ष महोदय। सदनको गरिमा घट्यो भने व्यवस्थामाथि प्रश्न उठ्छ, जनताका प्रतिनिधिलाई हेप्ने प्रकारले कुरा गरेपछि प्रश्न उठ्छ अध्यक्ष महोदय। त्यसैले उद्घाटन व्यापक रूपमा मन्त्रीले भ्याउने, हरे शिव उद्घाटन गर्न जाने भ्याउने, तर संसदमा जवाफ दिन नभ्याउने, यहाँ शून्य समयमा के बोलियो, प्रश्न उत्तरमा के भयो, यहाँ विशेष समयमा के बोलियो, यहाँ चाहिँ विभिन्न विधेयकमा के बोलियो, त्यसमा ध्यान दिनु पर्यो अध्यक्ष महोदय। सदन प्रभावकारी होस्, सदनले आधुनिक प्रगतिशील जनमुखी कानुन बनाउन सकोस्, अनि व्यवस्था विरोधी त्यसै झिसमिस भइहाल्छन् नि। त्यसै गुनाले त्यो प्रकारको कार्य गर्नको निम्ति अध्यक्ष महोदय म ध्यान आकर्षण गर्न चाहन्छु। जग्गा नेपालमा धेरै किसिमका छ, किसिम किसिमको जग्गा छ अध्यक्ष महोदय। देशभरिमा वीरता जग्गा, उखडा जग्गा, राप्ती दुन जग्गा, झोला क्षेत्रका जग्गा, खर्क जग्गा, किपट जग्गा, आबादी जग्गा, वन जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गा, सरकार हेर्छ देख्दैन, कुन जग्गा कसलाई राख्ने कसरी राख्ने, यस विषयमा वीरता उन्मूलन 2016 सालमै भयो। 26 सालमा राजाले मैले दिएको फरमाइसी वीरताहरू जम्मै अब जनतालाई दिए, मलाई चाहिएन भनेर राजाले घोषणा गर्यो। तर अहिले फेरि त्यही वीरता फरमाइसी वीरताको जग्गा, सम्पत्तिको हक संविधानमा लेखा छ, आवासको हक लेखा छ, 10 वर्षसम्म जोतथोक गरेर बसेकालाई त्यही बस्न दिने भनेर कानुन बनाएको छ भर्खरै। अव्यवस्थित बसोबासीहरूलाई बासको प्रबन्ध गर्ने भनेर ग्यारेन्टी गरेका छ। सार्वजनिक जग्गामा घरबास भए पनि त्यसलाई मान्यता दिने भनेर कानुन बनाएको छ। तर पुस्तौँ पुस्तादेखि घर बनाएर, पुस्तौँ पुस्तादेखि आबादी गरेर बसेको चन्द्रगिरी नगरपालिका लगायतका माता तीर्थ सहितका गाउँका ती जनतालाई अब त राजाको जग्गा रे त्यो, वीरताको जग्गा रे त्यो, अहिले पनि वीरता छ रे त्यो भनेर सरकारले आफ्नो गर्ने काम नगरेर त्यहाँ तहल्का मचाएको छ। त्यस्तो प्रकारको तहल्का मचाएर जुन काम अगाडि बढिराखेको छ त्यसले जनतालाई त्राही त्राही बनाएको छ। राजाले छोडेको गणतन्त्रको सरकारले च्याप घाँटीमा समातेर गएर फेरि त्यहाँका जनतालाई उठिबास लाउने प्रकारको काम गर्नु हुँदैन, गर्यो भने बेइमानी मात्र होइन पाप पनि लाग्छ। त्यसो भएको हुनाले त्यहाँ स्पष्ट साथ नेपाल सरकारले जुन प्रकारले निर्णय गरेर आएको छ, संविधानले दिएको व्यवस्था छ, भू उपयोग कानुन बनाइएको छ, यस्तो ठाउँमा जुन प्रकारले चाहिँ हामीले गरिआएका छौँ, अहिले उद्योगको नाउँमा जग्गा लुकाएर राखेका अपराधीहरूको जग्गा चाहिँ लिन सकेको छैन सरकारले। कृत्रिम अनुसार बनाएर हदबन्दी भन्दा बढी जग्गा हरिलो गोठालाका नाममा राखेर रजाइ गरिरहेकाहरूको जग्गा लिन सकेका छैन। कृषिका नाउँमा हजारौँ बिघा जग्गा यत्र तत्र चाहिँ नि अलपत्र पारेर राखेको जग्गालाई तहलाउन सकेका छैन। सरकारले त्यो तहलाउने काम गर्नु पर्यो, सरकारले त्यो तहलाउने काम गर्नको निम्ति आवश्यक नीति र कार्य अगाडि बढ्नु पर्यो। सरकार त यस्तो हो अध्यक्ष महोदय,
कोठामा बस्ने, नीति बनाउने, कानुन बनाउने, कानुन ठिक छ कि छैन हेर्ने, त्यस लागू भयो कि भएन भनेर हेर्ने काम हो कि बिहान सबेरदेखि बेलुका अबेरसम्म टोइलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्ने हो? यसको निर्गोल संसदले गर्नु पर्यो। यसको निर्गोल भएपछि व्यवस्था राम्रो हुन्छ, संसद राम्रो हुन्छ, जनता राम्रो हुन्छ, यही व्यवस्था टिकेर जान्छ। धन्यवाद, नमस्कार। यो चाहिँ काठमाडौँमा मात्र सीमित रहेको भन्ने विज्ञ डाक्टरहरूको भनाइ छ। यो देशव्यापी रूपमा यसका टेस्टहरू, किटहरू उपलब्ध गराउनका लागि सरकारले के गरिरहेको छ? यो व्यवस्थाका विरुद्धमा कुनी को आए, अरे यस प्रकारका कुरा उठेका छ। सम्मान्य अध्यक्ष महोदय, विश्व स्वास्थ्य संगठन WHO आज COVID-19 विश्व महामारीका रूपमा घोषणा गरेको छ। यसमा सरकारले तयारी के गरेको छ, छैन भने गर्नु पर्यो भन्ने सम्मान्य अध्यक्ष महोदय मार्फत म स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। यसका साथै यो परीक्षणको जुन व्यवस्था छ, यो चाहिँ काठमाडौँमा मात्र सीमित रहेको भन्ने विज्ञ डाक्टरहरूको भनाइ छ। यो देशव्यापी रूपमा यसका टेस्टहरू, किटहरू उपलब्ध गराउनका लागि सरकारले के गरिरहेको छ, दोस्रो कुरा। र तेस्रो कुरा सम्मान्य अध्यक्ष महोदय, इन्डियाबाट अहिले भारतको बाई रोड आउने आवत जावत बढिरहेको छ र तराई र काठमाडौँ उपत्यका बाहिर विशेष गरिकन पैदल आउने जाने भएको हुनाले त्यसमा चाहिँ सरकारले के तयारी गरिरहेको छ त्यो रोक्नको लागि म यो विषय सम्मान्य अध्यक्ष महोदय मार्फत सोध्न चाहन्छु। धन्यवाद। सम्मान्य अध्यक्ष महोदय, यस सम्मानित सदनको रोस्टममा अध्यागमन विधेयक 2075 सम्बन्धमा भइरहेको छलफलमा आफ्नो विचारहरू प्रस्तुत गर्न उपस्थित भएकी छु। सामान्य अध्यक्ष महोदय, अध्यागमन ऐन 2049 हामी बीच अहिले विद्यमान छ। यो ऐन आएको करिब 27-28 वर्ष भइसक्यो र समय पनि धेरै परिवर्तन भइसक्यो। समय सँगसँगै टेक्नोलोजी पनि परिवर्तन भएको छ र अहिले सूचना प्रविधि पनि एकदम फरक रूपले आइरहेको छ र भिसा प्रक्रिया, राहदानी प्रक्रिया, बसाई प्रक्रिया लगायतका विषयहरूमा धेरै परिवर्तन भएको छ। विश्वमा मान्छेहरू आउने जाने आवत जावत पनि फरक रूपले मुभमेन्टहरू भइरहेका छन्। अध्यागमनको स्क्रिनिङ प्रक्रियालाई बलियो बनाउन यो विधेयकको आवश्यकता थियो। सम्मान्य अध्यक्ष महोदय, अर्को कुरा, हाम्रोमा पहिले पेपरमा काम हुन्थ्यो, अहिले हामी इलेक्ट्रोनिक भर्सनमा पनि गइसकेका छौँ। तर अहिले हामीले भिसा अझै सानो स्टिकर टाँसेर दिने गर्छौँ। अरू देशहरू चाहिँ ई भिसामा गइसकेका छन् र मेसिन रिडेबल हुन्छन्, त्यसतर्फ पनि हामीले अपडेट गर्नुपर्ने हुन्छ। अब अर्को कुरा चाहिँ अध्यागमन कसुरहरू लगायत दण्ड सजायका जरिवानाका विषयहरू पनि रिभ्यू गर्ने बेला भइसकेको छ, त्यसैले पनि यो विधेयकको आवश्यकता थियो। सामान्य अध्यक्ष महोदय, इन्टरनेसनल प्र्याक्टिसहरू हेर्दाखेरि संसारभरका वायु सेवाहरूलाई इमिग्रेसनले रेगुलेसन गर्छन्, तर हाम्रोमा नेपालबाट उडान गर्ने वायु सेवालाई क्यानले मात्र रेगुलेसन गरिरहेको छ। यसमा चाहिँ नि इमिग्रेसनले केही पनि गर्न सक्ने अवस्था छैन, त्यसलाई पनि ऐन मार्फत सम्बोधन गर्नुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य अध्यक्ष महोदय, खास गरी विदेशीहरूलाई प्रवेश व्यवस्थापन नियन्त्रणका लागि यो कानुन एकदम आवश्यक थियो। भ्रमण गर्न आउनेको मात्र होइन, बसोबास गर्ने र अस्थायी बसोबास गर्न आउने सबैलाई कानुनी व्यवस्था गरेर व्यवस्थापन गर्ने चाहिँ नै गर्नको लागि यो अध्यागमन कानुनमा समयानुकूल परिवर्तन गर्ने अध्यावधि गर्नुपर्ने आवश्यकता भएकोले यो सरकारले कानुन ल्याएको हो। र यसमा यो कानुनमा के कुरा अझ पुगेका छैनन्, के कुराहरू थप्ने भन्ने बारे हामीले दफावार छलफलमा राखौँला। सामान्य अध्यक्ष महोदय, अन्त्यमा, विश्वका कैयौँ मुलुकहरूमा इमिग्रेसनको डाइरेक्टर जेनरलले नै, डिजीले नै क्विक डिसिजन गर्छ र उसलाई प्रवेश दिन, कुनै मान्छेलाई प्रवेश दिन उपयुक्त छैन भन्ने लागेमा चाहिँ तुरुन्त फिर्ता गरिदिने अधिकार हुन्छ। जस्तै जापानको इमिग्रेसनमा भिसा दिने नदिने अथवा मान्छेलाई तुरुन्त फिर्ता गर्ने अधिकार त्यहाँको इमिग्रेसन प्रमुखलाई छ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। हाम्रोमा पनि के हुनुपर्ने भने सुन ल्याउने अथवा लागु पदार्थ ल्याउने त्यस्ता कुनै गैर कानुनी काम गर्नेलाई कोर्टमा लगेको ठिकै हो, तर कुनै यस्ता मान्छेहरू जो नक्कली भिसा लिएर आउँछन्, जो चाहिँ नि नक्कली नागरिक बनेर आउँछन्, उनीहरूलाई चाहिँ क्विक चाहिँ नि एयरपोर्टबाटै पठाउन सक्ने अधिकार चाहिँ इमिग्रेसन प्रमुखलाई नै दिनुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै आफ्नो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। सामान्य अध्यक्ष महोदय, धन्यवाद।